इलाम र बझाङको उपनिर्वाचनमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न, मतपेटिका संकलन भएपछि मतगणना सुरु गर्ने तयारी। स्थानीय तहका न्यायिक समितिहरूले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढ्दै, कानुनी ज्ञान नहुँदा समस्या भएको सरकारवालाहरूको भनाई। सहकारी समस्या समाधान लगायतमा अध्यादेश ल्याउने सरकारको निर्णयप्रति प्रतिपक्षी नेपाली कङ्ग्रेसको आपत्ति। स्थिर सरकार नहुँदा संसदको भूमिका कमजोर भएको सभामुख घिमिरेको स्वीकारोक्ति। गाजा क्षेत्रमा हमास विरुद्ध युद्ध विरामका लागि इजरायलको प्रस्ताव, दुई पक्षबीचको युद्ध अर्को चरणमा प्रवेश। र टी20 सिरिजको पहिलो म्याचमा नेपालद्वारा वेस्ट इन्डिजको चोली 4 विकेटले पराजित, कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सिटका लागि इलाम 2 र बझाङ 1 निर्वाचन सम्पन्न भएको छ। दुवै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको लागि आज भएको मतदानमा पछिल्लो विवरण अनुसार करिब 57% मत खसेको छ। बिहान 7 साँझ 5 भएको मतदानमा करिब 66,000 मत खसेको प्रारम्भिक जानकारी आएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। इलाम 2 115,889 मतदाता छन्। इलाम 2 12 राजनैतिक दलका र 7 स्वतन्त्र गरी 19 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 भएको उपनिर्वाचनमा 29,738 मत खसेको र केही मतदान केन्द्रको विवरण आउन बाँकी रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार 48.16% मत खसेको छ। सम्पूर्ण केन्द्रको विवरण प्राप्त भएपछि सो संख्या 50% हाराहारीमा पुग्न सक्ने जिल्ला निर्वाचन अधिकारी मानबहादुर धामीले बताउनुभयो। दुवै क्षेत्रमा मतपेटिका संकलन भए लगत्तै मतगणनाको तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तहमा रहेका न्यायिक समितिहरूले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढ्न थालेको छ। कतिपय स्थानीय तहमा न्यायिक समितिका लागि नै भनेर कानुन व्यवसायी समेत नियुक्त हुन सकेका छैनन्, जसले गर्दा कानुनी ज्ञानको अभावमा न्यायिक समितिले स्थानीय स्तरमै समाधान गर्न सक्ने मुद्दा पनि जिल्ला तहमा पठाउनुपर्ने अवस्था सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा गरिएका व्यवस्थाले न्यायिक समितिलाई विवाद वा मुद्दाको सुनवाई गरी निरूपण गर्ने तथा मेलमिलापको माध्यमबाट मात्रै विवादको निरूपण गर्ने गरी दुई प्रकारका अधिकार प्रदान गरेको छ। तर धेरैजसो स्थानीय तहले मेलमिलापको माध्यमबाट मात्र विवाद निरूपण गर्ने गरेका छन्। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिकाकी उपाध्यक्ष रणमाया गुरुङ मेलमिलाप गरे पनि कार्यान्वयनमा समस्या हुने गरेको बताउँछिन्। उनी भन्छिन्, कार्यान्वयनमा सबै के हो कि यो अब गाउँघर अब हामी आफ्नै छरछिमे आफ्नै भोटर्सहरू हुन्छ नि त, त्यसैले कार्यान्वयनमा गर्न चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ अलिक अप्ठ्यारो, अलि अब केही अब नटेर्ने, कतिले अब अलि भनेको समयमा नआइदिने, त्यो भएर चाहिँ अलिक अप्ठ्यारो थियो। स्थानीय तहमै न्यायिक समितिको व्यवस्थाले स्थानीयलाई सामान्य विवाद सुल्झाउन सहज भएको छ। कतिपय स्थानीय तहको समितिमा कानुन व्यवसाय बिना नै पनि काम भइरहेका छन्। पुनः उपाध्यक्ष गुरुङ भन्छिन्, हामीले वकिल नियुक्ति गरेको छैन, होइन पाउँदा चाहिँ पाउँछ भन्छ, अब माथिबाट पठाएको पनि छैन। हामीले चाहिँ अब उजुरी प्रशासक राखेको छौँ र कुन खालको आउँछ त्यसको सल्लाह लिन परेन। अब हाम्रो चाहिँ गाउँघरमै गाउँघरकै मान्छेहरू जिल्लामा बसेर वकिल कामहरू गरिरहेको छ, उनीहरूसँग परामर्श गरेर काम अगाडि बढाउँछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि सब मान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँसभा नगरसभा मेलमिलाप र मध्यस्थताको व्यवस्थापन गर्नुपर्ने नीतिगत व्यवस्था छ। स्थानीय तहमा रहेका न्यायिक समितिलाई आलीधुरी, बाँध पहिनी, कुलो वा पानी घाटको बाँडफाँड तथा उपयोग, बाली नोक्सानी, चरण, घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घरपालुवा पशु पन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी पति पत्नीलाई खान लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घरबहाल र घरबहाल सुविधा सम्बन्धी विवादको निरूपण गर्ने अधिकार छ। सप्तरीको खडक नगरपालिकाकी उपप्रमुख रीता कुमारी चौधरी जग्गा किचलोका बारेमा मेलमिलापका लागि असहज हुने गरेको बताउँछिन्। उनी भन्छिन्,
जुनमा चाहिँ हामीहरू यताबाट चाहिँ हुँदैन भने पालिकाबाट त्यो फाइल चाहिँ माथि अदालत पठाइदिन्छौँ, तर पहिला मेलमिलापकै परियोजनाबाट उ गर्छौँ। खासै अप्ठ्यारो त यो जग्गा खिचो लगाएको बारेमा छन्, जसमा यो हाम्रो गाउँ ब्लक अनि एलानी सार्वजनिक त्यो जग्गामा खालि अप्ठ्यारो हुन्छ, तर सबै सहजै छ। स्थानीय तहको न्यायिक समितिले अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर गर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सधियारको जग्गातर्फ झ्याल राखी घर बनाउँदा कानून बमजिम छाड्नु पर्ने जग्गा नछोडेको, कसैको स्वामित्वमा भए पनि पढापूर्व कालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटोको विषयमा उत्पन्न विवाद मिलाउन सक्छन्। त्यस्तै वस्तुभाव निकाल्ने निकास, वस्तुभाव चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको र संघीय वा प्रदेश कानूनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका विवादहरू स्थानीय तहमा गठित न्यायिक समितिले निरूपण गर्न सक्ने उल्लेख छ। यसबाहेक कानूनमा सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्काले चापी, मिची वा घुसाई खाएको, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद लगायत उजुरीहरू आउने गरेको न्यायिक समितिकै संयोजक बताउँछन्। तर कानून सम्बन्धी ज्ञानको अभावमा कतिपय विषय टुङ्गो लगाउन समस्या हुने गरेको छ। तैपनि न्यायिक समितिको महत्व बढ्दै गएको नुवाकोटको तादी गाउँपालिकाकी उपाध्यक्ष सञ्जु प्याकुरेल बताउँछिन्। समितिको क्षेत्राधिकारमा रहेर काम गरेको अनुभव सहित उनले भनिन्, कानून सम्बन्धी कति कुराहरू थाहा नहुने भएको कारणले हाम्रो न्यायिक समितिलाई भन्दा पनि गाउँपालिका स्तरीय नै एउटा न्यायिक समितिमा नै एउटा कानुन विज्ञ, कानुन अधिकृत भयो भने त एकदमै बेस्ट हुन्छ। यस अझै हामीलाई चाहिँ गाउँपालिकामा धरि हामीलाई चाहिँ एउटा कानुन पढेको लयर राखिदिनु भयो भने, हाम्रो कानुनी सल्लाहकारको रूपमा रहने व्यवस्था भयो भने चाहिँ असाध्यै राम्रो हुन्थ्यो। कतिपय स्थानीय तहमा आफूलाई स्थानीय बासिन्दाले नटेर्ने भएकाले न्यायिक समितिमा आएका मुद्दा पनि प्रहरीमा आफै पठाउने गरेको समिति संयोजकहरूको भनाइ छ। सिन्धुपाल्चोकको बलैफी गाउँपालिका उपाध्यक्ष सरु लामा तामाङ लेनदेनका मुद्दामा समस्या भइरहेको बताउँछिन्। लेनदेनको मुद्दाहरू आउँदा चाहिँ सकेसम्म अलि मिलाउन गाह्रो हुने रहेछ, जस्तै कि अब कुनै पनि अब लेनदेन त गर्यो भन्ने खालको उहाँहरूले ल्याउनुहुन्छ होइन, ल्याउँदै गर्दा चाहिँ कुनै पनि त्यस आधारहरू उहाँले कसरी लिनुभयो, के चाहिँ अब त्यो हामीले सामान चाहिँ पुग्दैन अनि नपुग्दै गर्दा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ ऊ गर्नलाई चाहिँ एकदम गाह्रो हुने। मुलुक संहितामा गएसँगै स्थानीय तहमै सामान्य विवाद मिलाप हुने गरेकाले पनि अवस्था सहज भएको छ। तर न्यायिक समितिको क्षेत्राधिकार अनुसार काम हुन नसकेको स्थानीयले नै गुनासो गर्ने गरेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराको औचित्य पूरा गर्न पनि समितिलाई पूर्ण बनाई प्रभावकारी कार्यान्वयनमा लैजान आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वती चौधरी। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी समस्या समाधान गर्नको लागि अध्यादेश ल्याउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री परिषदले लगानी सम्मेलनबारे र सहकारीका सम्बन्धमा कानुनी व्यवस्था गर्नको लागि अध्यादेश ल्याउन लागेको प्रति आपत्ति जनाउनु भएको हो। सरकारको उक्त निर्णयप्रति काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको लेखकको विज्ञप्तिमा उल्लेख छ। संसदले कानुन निर्माण गर्नुपर्नेमा सरकारले अध्यादेशबाट कानुन निर्माण गर्न खोजेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो। त्यस्तै लगानी सम्मेलनमा कानुनी व्यवस्था गर्नको लागि ल्याएको अध्यादेशप्रति पनि काङ्ग्रेसले आपत्ति जनाएको छ। अध्यादेश मार्फत कानुन ल्याएर संसदलाई कमजोर नबनाउन पनि काङ्ग्रेसले आग्रह गरेको छ। लगानी सम्मेलन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। मन्त्री परिषदको बैशाख दशको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। बैशाख 16 र 17 काठमाडौँमा लगानी सम्मेलन हुँदैछ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। संसदीय भूमिका प्रभावकारी बनाउन सुशासन आवश्यक रहेर
रहेको र त्यसका लागि स्थायित्व जरुरी भएको उहाँको भनाइ छ। पाल्पाको तानसेनमा आज आयोजित पत्रकार भेटघाटमा सभामुख घिमिरेले सरकारको स्थायित्व नहुँदा संसदीय व्यवस्थामा असर गरेको बताउनुभयो। स्थिर सरकार नहुँदाखेरि यसले निकै असरहरू गरिरहेका कुराहरूलाई हामीले बहस छलफलबाट केही निष्कर्षहरू निकाल्यौँ। त्यो निष्कर्षसँग अब स्थिर सरकार हुनको लागि निर्वाचन पद्धतिलाई पनि नयाँ ढङ्गबाट सोच्नुपर्ने, निर्वाचन सरल स्वाभाविक ढङ्गबाट लाने प्रबन्धहरू गर्नुपर्ने र निर्वाचित जनप्रतिनिधिहरूको स्थिर सरकार बन्नको लागि बहुमत आउने खालको प्रणालीको व्यवस्था गर्नुपर्ने, यी विषयमा पनि अब बहस र छलफलहरू गर्नु जरुरी छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्यौँ। ऐन कानुन बन्नु अघि र बनेपछि त्यसको कार्यान्वयनको विषयमा समेत ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। कानुनहरूलाई कार्यान्वयन गर्नको लागि सरकारले के कुराहरूमा ध्यान दिनुपर्छ, त्यसलाई निर्देशन गर्ने, त्यसलाई सहयोग गर्ने कुराहरू र कानुनलाई सुधार गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भने पनि कार्यान्वयनले के समस्या देखियो अथवा कार्यान्वयनमा के देखा पर्यो भन्ने जस्ता कुरालाई लिएर कानुन बन्नु पूर्व, कानुन बनाउँदा र कानुन बनिसकेपछि पूर्व विधायकी स्टेजको कुरा, विधायक स्टेजको कुरा र उत्तर विधायक स्टेजको कुराहरूको बारेमा छलफल गरेर यसको महत्त्वलाई अब कार्यान्वयन गर्नको लागि हामीले अध्ययन गर्ने, कोअर्डिनेसन गरेर सङ्घ र प्रदेशको यसैबीच लुम्बिनी प्रदेश सभा सचिवालयद्वारा आयोजित अन्तर्व्यवस्थापिका भेला सात बुधे पाल्पा घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। तीन दिनको भेलापछि जारी गरिएको घोषणापत्रमा संघीय संसद र प्रदेश सभाका विगतका सम्मेलन, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणालाई कार्यान्वयन गर्न अन्तरप्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने लगायत विषय समेटिएका छन्। त्यस्तै संघीय संसदका महासचिवको नेतृत्वमा सचिवालयका सचिव र साथै प्रदेशका सचिव रहने गरी एक अध्ययन समिति समेत गठन गरिने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखराको सूर्य दर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीका पीडितले संयुक्त विज्ञप्ति जारी गर्दै सहकारीबाट गैर कानूनी रूपमा ऋण लिएका र कम्पनी र ती कम्पनीका सञ्चालकलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सहकारी ऐन विपरीत लगानी गर्न नमिल्ने, नाफामूलक विभिन्न कम्पनी तथा सङ्घ संस्थामा लगानी गरी हजारौँ बचतकर्ताको अरबौँ रुपियाँ हिनामिना हुँदा समेत सरकार मौन भएको उनीहरूले आरोप लगाएका छन्। बचतकर्ताको रकम अपचलन भएका मध्ये पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्बन्धमा 2080 भदौमा प्रहरीमा जारी परेपछि भएको छानबिनमा जीवी राई समूहको संलग्नतामा करोडौँ रुपियाँ कम्पनीको नाममा ऋण लगानी गरेको फेला परेको थियो। सूर्यदर्शन सहकारी पीडितले 14 विभिन्न कम्पनी विरुद्ध दिएको जायरीलाई व्यवस्था गरिएको पीडितहरूले बताएका छन्। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी साउदले गृहमन्त्री रवि लामिछानी आफू उपर भइरहेको छानबिनको मागबाट डराइरहेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन पर्सालले आज वीरगंजमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै साउदले सहकारीको रकम अपचलनबारे संसदीय समिति छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारीको बचत ठगी गरेको विषयमा संसदीय समिति गठन भएमा पारदर्शी छानबिन हुने उहाँको भनाइ थियो। साउदले लामिछानेकै कारण संसदमा गतिरोध उत्पन्न भएको टिप्पणी समेत गर्नुभयो। महोत्तरीको मटिहानी नगरपालिका छ जरलहवा गाँछीका आगलागी पीडितलाई 50 किसिमको सामग्री राहतमा उपलब्ध गराइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार मटिहानी नगरपालिका र रतौली युवा क्लबले समन्वयमा आगलागी प्रभावित 103 घर धुरीलाई 50 किसिमको राहत सामग्री उपलब्ध गराएको हो। मटिहानीको जरलहवा गाँछीमा भएको आगलागीमा 94 घर धुरी पूर्ण क्षतिग्रस्त र 9 घर धुरी आंशिक क्षतिग्रस्त भएको थियो। आगलागीबाट 570 परिवार प्रभावित भएका छन्। बागलुङको तमानखोला गाउँपालिका 3 स्थित वनमा लागेको डडेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा तमानखोला 3 सिलुगुम गाउँका 48 वर्षीय देव सिंह कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। आगोले जलेर उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। सोही क्रममा 31 वर्षीय ज्ञानबहादुर बुढा मगर र 33 वर्षीय प्रेमबहादुर घरती मगर घाइते भएका हुन्। घाइते दुबईको बुर्तिबाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। स
सरकारले हात्तीपाइले रोग विरुद्धको अभियान सञ्चालन गर्दै आए पनि यसको नियन्त्रणमा चुनौती देखिएको छ। सरकारले यसअघि पटक पटक औषधि सेवन अभियान सञ्चालन गर्दै आए पनि केही जिल्लामा भने अझै नियन्त्रणमा आउन सकेको छैन। सरकारले हात्तीपाइले रोगको जोखिम रहेका विभिन्न सात जिल्लामा भोलिबाट औषधि सेवन अभियान सञ्चालन गर्दैछ। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्न लागिएको हो। अभियान दुई हप्तासम्म सञ्चालन हुनेछ। अभियानमा यसपटक करिब 6,000 स्वास्थ्यकर्मी र 5,800 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जुम्लामा कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक महोत्सव सुरु भएको छ। उक्त महोत्सव 10 दिनसम्म चल्ने आयोजकले बताएका छन्। जुम्लाको आर्थिक गतिविधिलाई चलायमान बनाउने तथा कला र संस्कृति संरक्षण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जुम्लाको आयोजना र एकै इभेन्ट बहुउद्देश्य प्रणाली सुर्खेतको सहयोगमा वैशाख 23 गतेसम्म सञ्चालन हुने महोत्सवबाट कर्णाली क्षेत्रका कृषि, जडीबुटी, पर्यटन, ऊर्जा, संस्कृति तथा सांस्कृतिक वस्तुको प्रदर्शन गर्ने तथा कला र संस्कृतिको माध्यमबाट जिल्लाको सुन्दरता चिनाउने लक्ष्य राखिएको हाम्रा सहकर्मीले जनाएका छन्। युवा शक्तिलाई सिपयुक्त तालिम प्रदान गरी स्थानीय स्तरमा आर्थिक क्रियाकलाप बढाउने सरकारी योजना बजेट अभावकै कारण रोकिएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध नगराउँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम कार्यान्वयन हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदीले यो वर्ष अर्थ मन्त्रालयबाट बजेट पाउने सङ्केत नदेखिएकाले योजना कार्यान्वयन हुन नसक्ने बताउनुभयो। यद्यपि केही साता अघि अर्थमन्त्री वर्षमान पुनले छिट्टै रकम निकासा गर्ने बताउनु भएको थियो। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि संघीय मामिला मन्त्रालयले 104 स्थानीय तह छनौट गरेको थियो। छनौटमा परेका स्थानीय तहमा युवालाई रोजगार सम्बन्धी तालिम दिने, स्थानीय स्तरमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने लगायत अवधारणा मन्त्रालयले अघि सारेको थियो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। विगत 6 महिनाभन्दा बढी समयदेखि जारी इजरायल हमास युद्ध अर्को चरणमा प्रवेश गरेको छ। यही अवस्थामा इजरायलले हमाससँग युद्धविरामका लागि औपचारिक रूपमा वार्ताको प्रस्ताव पठाएको छ। इजरायलको पछिल्लो गाजा आक्रमणमा बालबालिकासहित निर्दोष प्यालेस्टाइनी नागरिक र विदेशी दाताहरू समेत मारिन थालेपछि उसको चौतर्फी आलोचना हुन थालेको थियो। दबावका बीच इजरायलले शान्तिवार्तातर्फ पछिल्लो कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विद्रोही समूह हमासले भने गाजामा युद्धलाई स्थायी रूपमा इजरायलले अन्त्य गर्नुपर्ने आफ्नो मागमा अडिग रहेको बताएको छ। हमासले अप्रिल 13 इजिप्ट र कतारी मध्यस्थकर्तालाई प्रस्तुत गरेको प्रस्ताव प्राप्त गरेको छ। हमासले सो प्रस्तावमाथि विस्तृत अध्ययन गरेपछि मात्र जवाफ दिने प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले युक्रेनलाई दिने सहायतामध्ये सैन्य सहायतालाई यथाशीघ्र उपलब्ध गराउने भएको छ। युक्रेनले रुस विरुद्ध लड्नको लागि सैन्य सहायताको जरुरी रहेको बताएसँगै अमेरिकाले हतारमा सो निर्णय गरेको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध लड्न तथा नागरिकको जीवन रक्षाको लागि भन्दै आकस्मिक सहयोगको लागि अमेरिकालाई अनुरोध गर्नुभएको थियो। गत बुधबार अमेरिकाका राष्ट्रपति जो बाइडेनले स्वीकृत गर्नुभएको 60 अर्ब डलर को सहायता प्याकेजको अंशको रूपमा युक्रेनलाई सो सैन्य सहायता उपलब्ध गराउन लागि हो। सो सहायता प्याकेज 6 अर्ब डलर बराबरको रहेको छ। लैङ्गिक हिंसा विरुद्ध न्यायको माग गर्दै अस्ट्रेलियाको सिडनी सहितका प्रमुख सहरहरूमा हजारौं नागरिकले प्रदर्शन गरेका छन्। उनीहरूले लैङ्गिक हिंसा विरुद्ध कडा कानून बनाउन सरकारसँग आग्रह गर्दै प्रदर्शन गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियामा महिलामाथि हुने हिंसालाई प्रधानमन्त्री एन्थोनी एल्बानिसले भने महामारीको संज्ञा दिनुभएको छ। उहाँले राजधानी क्यानबेरामा भोलि हुने एक र्यालीमा भाग समेत लिने जानकारी दिनुभएको छ। त्यहाँको सरकारी तथ्याङ्क अनुसार यस वर्ष मात्र हरेक 4 दिनमा एक महिलाको हत्या हुने गरेको छ। यही महिनामा मात्र महिलाहरूमाथि सिडनीमा सामूहिक छुरा र प्रहारपछि प्रदर्शन भएका थिए। सो घटनामा 5 महिलासहित 6 जनाको ज्यान गएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। कप्तान रोहित कुमार पौडेलको उत्कृष्ट प्रदर्शनमा नेपालले पाँच म्याचको टी20 क्रिकेट सिरिजको पहिलो खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। टियु मैदानमा वेस्ट इन्डिज टोलीले पेश गरेको 205 रनको लक्ष्य नेपालले 2 बल बाँकी छँदा 6 विकेटको क्षतिमा पूरा गरेको हो। कप्तान पौडेलले 112 रनको योगदान गरेका थिए। उनले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। त्यसबाहेक दिपेन्द्र सिंह ऐरीले 24 तथा कुशल भुर्तेल र कुशल मल्लले 16 रन बनाएका थिए। अन्तिम ओभरमा नेपाललाई जितका लागि 9 रन बनाउनु पर्ने थियो। गुलसन झा र प्रतिश जीशीले पहिलो 2 बलमा 1-1 रन लिएपछिको अर्को 2 बलमा गुलसनले लगातार चौका प्रहार गरी गुलसन 4 बलमा 9 र प्रतिश 2 बलमा 5 रन बनाई अभिजित रहे। त्यसअघि नेपालले टस जितेर पहिलो ब्याटिङको निम्तो दिएपछि वेस्ट इन्डिज एले 5 विकेट गुमाएर 204 रनको योगफल बनाएको थियो। नेपालका लागि कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले 1-1 विकेट लिए। आजको जितपछि नेपालले सिरिजमा 1-0 अग्रता लिएको छ। सिरिजको दोस्रो खेल भोलि हुनेछ। नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै एपिएफ क्लबले काठमाडौँमा आयोजित 7 केएनपी नेहरोलेक राष्ट्रिय महिला भलिबलको उपाधि जितेको छ। फाइनलमा आज पुलिसलाई 3-0 सोझो सेटमा पराजित गर्दै एपिएफ च्याम्पियन बनिएको हो। एपिएफले सो प्रतियोगिताको उपाधि 6 पटक जितेको हो। अघिल्लो पटक भने ऊ उपविजेता भएको थियो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज एपिएफले पहिलो सेटमा 25-22 जित हासिल गरेको थियो भने दोस्रो सेट 26-24 र तेस्रो सेट 25-19 जितेको थियो। उपाधिसँगै एपिएफले 4,79,000 रुपियाँ पुरस्कार जितेको छ। दोस्रो भएको पुलिसले 2,50,000 रुपियाँ हात पारेको छ। एपिएफकी पूजा चौधरी प्ले अफ दि म्याच भएकी थिइन्। उनले ट्रफीसँगै 15,000 रुपियाँ प्राप्त गरेकी छन्। यसअघि चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टोलीले आर्मीलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको थियो। जान्दै मुख्य समाचार फेरि एकपटक। इलाम र बझाङको उपनिर्वाचनमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। मतपेटिका सङ्कलन भएपछि मतगणना सुरु गर्ने तयारी। स्थानीय तहका न्यायिक समितिहरूले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढ्दै। कानुनी ज्ञान नहुँदा समस्या भएको सरकारवालाको भनाई। सहकारी समस्या समाधान लगायतमा अध्यादेश ल्याउने सरकारको निर्णयप्रति प्रतिपक्षी नेपाली कङ्ग्रेसको आपत्ति। स्थिर सरकार नहुँदा संसदको भूमिका कमजोर भएको सभामुख घिमिरेको स्वीकारोक्ति। गाजा क्षेत्रमा हमास विरुद्ध युद्ध विरामका लागि इजरायलको प्रस्ताव। द्विपक्षीय बीचको युद्ध अर्को चरणमा प्रवेश। र टी20 सिरिजको पहिलो म्याचमा नेपालद्वारा वेस्ट इन्डिज को टोली 4 विकेटले पराजित। कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शन। बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।